नमस्ते नेपाल रेसिपीमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज फेरि मैले नयाँ भिडियो लिएर आइसकेँ। आज मैले डल्ले च्याउको एकदम मिठो रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। मैले यहाँ डल्ले च्याउलाई मजाले पखालेर यसरी यस्तो शेपमा काटेर राखिसकेँ। हजुरहरूले पनि आफूलाई मन लागेको शेपमा काट्न सक्नुहुन्छ। मैले यहाँ च्याउको पानी निकाल्न र हाफ बोइल गर्नको लागि च्याउमा थोरै नुन राखेर बसाइसकेँ। नुन राखेपछि च्याउमा पानी आफै निस्किने भएकोले यसमा पानी नराखिकन छोपेर पकाउनु पर्छ। च्याउ पाकुन्जेल मैले यहाँ प्याजलाई काटेर राखिसकेँ। त्यसैगरी मैले गोलभेडा पनि काटेर राखिसकेँ। हाम्रो च्याउ पनि यहाँ पाकिसक्यो। हेर्नुहोस् त, यतिको पाकेपछि चाहिँ हाम्रो च्याउ तयार भयो। मैले यहाँ तेल तताइसकेँ र अब यसमा मेथी, ज्वानो, कालो जिरा र जिरा सबै मिक्स मसला मैले राखिसकेँ। त्यसैगरी मैले यहाँ तेजपत्ता पनि राखेँ र अघि काटेको प्याज पनि मैले यसमा राखेँ। प्याज लाइट ब्राउन भइसक्यो र मैले यहाँ 1 चम्चा बेसार पनि राखेँ। अब एकछिन चलाएर मसिनो गरी काटेको गोलभेडा पनि राख्नुपर्छ। प्याज र गोलभेडा गल्न थालेपछि यहाँ मैले 1 चम्चा अदुवा लसुनको पेस्ट पनि राखेँ। त्यसैगरी स्वाद अनुसार नुन राखेँ। 1 चम्चा जिरा पनि राखेँ। त्यसैगरी कतिको पिरो खानुहुन्छ त्यही अनुसार रातो खुर्सानीको धुलो राख्नुहोला। मैले चाहिँ 1 चम्चा रातो खुर्सानीको धुलो राखेँ। अब मजाले चलाउँदै मसलालाई पाक्न दिन पर्छ। यसरी मसलाबाट तेल छुटिन थालेपछि हाम्रो मसला पनि पाकिसक्यो। अब हामीले अघि बोइल गरेको डल्ले च्याउ राख्नुपर्छ र सबैतिर मसला लाग्ने गरी मजाले चलाउनु पर्छ। सबैतिर मसला लागिसकेपछि एकछिन पाक्न दिएर मैले 1 चम्चा गरम मसला लगाएँ। गरम मसलामा चाहिँ मैले ल्वाङ, सुकमेल, दालचिनी, स्टारहरूको चाहिँ गरम मसला बनाएको थिएँ र गरम मसला लगाएर फेरि मजाले चलाइदिनु होला। ल हेर्नुहोस् त, हाम्रो डल्ले च्याउको तरकारी पनि एकदम मिठोसँग पाकिसक्यो। बनाउन जान्यो भने च्याउको तरकारी पनि मासुभन्दा चाहिँ कम हुँदैन है साथीहरू। ल यसरी नै अब पनि हजुरहरूले पनि च्याउको तरकारी मिठो तरिकाले बनाएर खान सक्नुहुन्छ। मैले चाहिँ यसरी च्याउको तरकारी बनाएर खानासित मस्त इन्जोय गरिसकेँ। अब पालो तपाईहरूको। भिडियो मन परे लाइक, शेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। बाइ बाइ, शुभ दिन।